नमस्ते। म तपाईहरु समक्ष आज एउटा असाध्य चर्चित विषय जो नेपालको लागि महत्त्वपूर्ण छ, जो नेपालीहरूले जान्नको लागि अति जरुरी छ। अहिले जुन लिपुलेख लिम्पियाधुराको बारेमा विश्व समुदाय अहिले नेपाल र भारत सम्बन्धलाई हेरिरहेका छन्। नेपालीहरू लकडाउनको बीचमा आफ्नो राष्ट्रियता प्रस्तुत गर्नको लागि भारतीय दूतावासमा प्रदर्शन गरिरहेका छन्। त्यस विषयमा नेपालको औपचारिक बाटो के हुन्छ, कसरी यसको समाधान निस्किन्छ, पत्ता लगाउनको लागि म केही ऐतिहासिक बाटोतिर जान थालेँ। हामी यो त्रिदेशीय सीमाना रहेको कालापानी लिपुलेख लिम्पियाधुरा सम्बन्धी केही तथ्य जान्नभन्दा पहिला त्यसको आधार जान्न चाहे। हुन त मैले यसभन्दा अगाडिको भिडियोमा यो बताएको थिएँ कि यदि चाइनाले तिब्बत कब्जा नगरेको भएदेखि दलाई लामा जसरी भारतको शरणमा आएर अरू तिब्बतन लामाहरूलाई पाखा पार्दै आफू तिब्बतको प्रमुख घोषणा गरेर भारतसँगको सम्बन्ध विकास गर्न चाहे चिनिया सेना, बाँकी लामाहरू भारतको विरोधमा चाइनासँग सम्पर्क स्थापना गरेर र चाइनाको उपस्थितिपछि त्यहाँ दलाई लामा पलायन हुन परेको थियो। जसरी दलाई लामा पलायन हुन परेको थियो, उनी भारततिर झरे। भारततिर झरिसकेपछि उनले भारतीय सेनाको सहयोगबाट तिब्बतमा राज स्थापना गर्न चाहे। यदि त्यस्तो भएको भएदेखि भारत तिब्बतमा पसेको भएदेखि नेपालको लागि आफ्नो छुट्टै अस्तित्वको कुनै सोचाइ राख्नु पर्दैन थियो। कुरा 1962 को हो। त्यसपछि जब उनले भारततिर झरे, शरण लिन आए, भारतीय सेना तिब्बत चढाई गर्न थाल्यो। तिब्बत चढाई सिक्किम हुँदै, सिक्किम छुट्टै राज्य थियो त्यतिखेर, यता अरुणाचल प्रदेश भएर तवाङ एरियाबाट भारतीय फौज अगाडि बढ्यो। चिनिया सेना क्रमशः तिब्बत कब्जा गर्दै तवाङ एरियातिर आइपुग्यो। एकातिर अक्साई चीन भनेर भनिएको छ, त्यतातिर लडाईँ भयो र यसरी लडाईँ हुँदै जाँदाखेरिमा अक्साई चिनिया सेनाको कब्जामै रह्यो र त्यो क्षेत्रबाट र अर्को तवाङ एरियाबाट उक्लिरहेको भारतीय सेना बीच लडाईँ भयो। तिब्बतको तवाङ एरिया भारतको कब्जामा आयो, तसर्थ बाँकी अरू सबै भाग चिनिया कब्जामा आयो। सबै चीनको तिब्बतको सबै भाग चीनले कब्जा गर्यो र तवाङ एरिया भारतीय कब्जामा रह्यो। तसर्थ अझै पनि तवाङ एरियामा भारतीय कब्जा छ, त्यसमा विवाद छ। साथै यता जब सिक्किम भारतले कब्जा गर्यो त्यतिखेर चीनले बोल्न चाह्यो, तर उसको तिब्बत भित्रै थुप्रै समस्या भएको हुनाले
दक्षिणतिर हिमालयको दक्षिणतिर नहेर भन्ने चाप आयो र त्यति धेरै हस्तक्षेप गरेन, किनकि सिक्किममा त्यहाँभित्रको संसदले भारतमा विलयको नीति पास गरेको थियो। बाँकी रह्यो नेपालको कुरा। जब त्यो 1962 जतिखेर चाहिँ चीनले तिब्बत कब्जा गरेको थियो, चिनिया सेना तिब्बतभित्र छिरेको थियो र अगाडि बढेको थियो, त्यो बेलामा ठाउँ ठाउँमा विभिन्न हिमालयका पासहरूमा आफ्ना सेना तैनाथीको बाटोमा भारत र चीन लागे। त्यसैबीचमा कैलाश मानसरोवर हाम्रो दार्चुलातिर उपल्लो पास महाकालीको यतापट्टिको पास उनीहरूलाई रणनीतिक हिसाबले कैलाश मानसरोवरतिर पस्न असाध्य सजिलो हुने हुनाले नेपाली भूमि कब्जा गरेर भारतीय सेनाले आफ्नो सैन्य अखाडा खडा गर्यो। भले त्यहाँ कुनै लडाईँ भएन, तर त्यो उचाइमा रहेको भारतीय सेनाले चिनिया सेनामाथि हमला गर्न सकिन्छ भन्ने हिसाबले लिपुलेक पास, अहिले गुगल म्यापमा हेर्दा लिपुलेक पास उत्तराखण्डमा राखेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, सबै नेपालीले हेर्न सक्छौँ। त्यो त्यसरी गुगल म्यापसँग गुगलसँग हाम्रो सरोकार पनि राख्नुपर्ने होला सायद। यसरी लिपुलेक पाससँग त्यहाँ कैलाश मानसरोवर मार्ग भनेर निर्माण गरिएको छ। अहिले आएर बिस्तारै बिस्तारै जतिखेर राजा महेन्द्र शासनमा थिए, उनले पञ्चायती व्यवस्था 2017 सालमा लागू गरेका थिए। 2019 सालमा यो घटना घटेको थियो। त्यहाँ कुनै बाटो थिएन, त्यहाँ सैनिक उपस्थिति थिएन, त्यहाँ कुनै अरू उपस्थितिहरू कुनै पनि थिएनन्। त्यतिखेर मात्र त्यहाँका मान्छेहरूले यतातिर कर तिर्थे, किनकि त्यो महाकालीदेखि वारी थियो। त्यसबीचमा त्यहाँ जब सेना रह्यो, राजा महेन्द्रले विशेष चासो तत्काल राखेनन्, तत्काल हट भनेर भनेनन्, किनकि चीन र भारत ध्वंसक युद्धमा थिए। त्यो ध्वंसक युद्धमा नेपाल पस्न सक्दैन थियो र नेपालको एउटा मात्रै बाटो भनेको भारतको थियो, चीनसँग कुनै सम्बन्ध थिएन। त्यसले गर्दा राजा महेन्द्रले भारतलाई हट भन्न सकेनन्। त्यो कमजोरी एकातिर थियो भने अर्कोतिर उनले निर्वाचित प्रधानमन्त्रीलाई हटाएर पञ्चायती व्यवस्था लागू गरेका थिए। त्यसको लागि भारतीय समर्थन जरुरी थियो। यदि लिपुलेकबाट तुरुन्त भारतीय सेना हटाउन चाहेको खण्डमा चाइनातिर लागेको र भारतले आर्थिक नाकाबन्दी लगाइदिन सक्थ्यो र यावत रूपमा ढिलो या चाँडो दिल्लीमा राजा महेन्द्रले कुरा उठाउँदा राजा महेन्द्र कालमा पनि भारतले आर्थिक नाकाबन्दी लगाए र यावत रूपमा नेपाल र भारत सम्बन्ध चिसो र मिठो हुँदै अगाडि बढ्दै आयो। नेपालमा जब राजा वीरेन्द्रले चीनबाट हतियार खरिद गरे, जतिखेर मरिचमान प्रधानमन्त्री थिए, सचित शमशेर राणा सैनिक प्रमुख थिए। त्यतिखेर जब नेपालले चाइनासँग छुट्टै हतियार किन्यो, भारत चाहन्थ्यो नेपालले सम्पूर्ण अन्तर्राष्ट्रिय सम्बन्धहरू, सुरक्षा सम्बन्धहरू भारतीय निगाहबाट चलोस्। जसरी अहिले भुटान अन्तर्राष्ट्रिय सम्बन्ध र सुरक्षा सम्बन्धमा भारतीय निगाहबाट चल्दछ। जस्तो दोकलमको बारेमा भुटानी पूर्वी भाग दोकलमको सम्बन्धमा भारतीय हस्तक्षेप स्वीकार गर्यो, भारतीय सुरक्षा माग गर्यो। तवाङ एरियामा भुटानको पूर्वी भाग तवाङ एरिया जुन भारतको कब्जामा रहेको छ, त्यसमा भुटानले समर्थन गर्दछ। त्यस्तै तरिकाले नेपालले सधैँ भुटानी नजरले अन्तर्राष्ट्रिय सम्बन्ध विकास गरोस्, यो चाहन्छ भारत।
यसरी नेपालको भूभागमा भारतीय सेना 2019 सालदेखि 1962 सालदेखि रह्यो। पहिला अस्थायी रूपमा रह्यो र त्यसलाई स्थायी बनाउँदै लग्यो। यो चाइना र भारतको युद्धबाट सुरु भएको त्यहाँको किल्लाबन्दी हो। यसमा नेपाली शासकहरू राजा महेन्द्र यस विषयमा कुरा उठाएनन्। उठाउन त उठाए, बलियोसँग कुरा उठाएनन् र आर्थिक नाकाबन्दी झेले र शङ्कास्पद मृत्यु वरण गरे। यस्तै जब राजा वीरेन्द्रले चीनसँग पनि हतियार किन्न सक्छ नेपालले भनेर फैसला गरे, तब नेपालले 15 महिना लामो आर्थिक नाकाबन्दी बेहोर्यो र फलत पञ्चायती व्यवस्था पनि सोही प्रकरणबाट समेत मिलेर अन्त्य भयो। भलै प्रजातन्त्र प्राप्ति हाम्रो लागि सुखद कुरो हो, तर भारतको नजरिया अर्कै थियो, हाम्रो चाहना अर्कै थियो। हाम्रो चाहना प्रजातन्त्र थियो, भारतीय नजरिया बेग्लै थियो र नेपालमा विभिन्न प्रधानमन्त्री चयन दिल्लीबाट हुन सक्ने सम्मको हैसियत बनाउँदै लग्यो। नेपालमा के घटना घट्दैछ भन्ने कुरामा भारतीय चाहना के छ, दिल्लीको चाहना के छ भन्नेतिर हेर्यो। नेपालमा पावरमा को आउँछ भन्ने कुरामा भारतले कसलाई पावरमा ल्याउन चाहन्छ भन्ने कुरा नेपाली केही राजनीतिज्ञ अहिले दलहरूको नाम नलिउँ, कुन दल कतिखेर कहाँ फसे त्यो अर्को भिडियोमा बनाउँदै लैजाउँला। र मैले अहिले युवा पिँढीबाद बीच अहिले कम्युनिस्ट पार्टीहरूले जतिखेर भारतीय विस्तारवाद मुर्दाबाद भन्दथे त्यतिखेर उनले जेल नेल पनि खाए। जतिखेर प्रचण्डले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध गर्दथे, अहिले यो क्षणमा कोभिड-19 को बेलामा र भारतले त्यहाँ आफ्नो सडक मार्ग उद्घाटन, कैलाश मानसरोवर मार्ग उद्घाटन गर्ने बेलामै नेपालमा सत्ता अस्तित्वको खतरा पैदा गरिराख्ने जुन रणनीति बनाएका छन् त्यो शङ्कास्पद छ कि भनेर सोच्न थालिएको छ। त्यस्तै अहिले विभिन्न दलका कार्यकर्ताहरू, युवा पिँढीहरू अहिले भारतीय नीति उदङ्ग देखिराख्दाखेरिमा उनीहरू सचेत छन्। अब दीर्घकालीन रूपमा भारत नेपाल सम्बन्धमा के असर रहनेछ त्यो अब विकास भएको युवा पिँढीको जुन नजरिया छ त्यसले बनाउँदै लग्नेछ। भारतले यो कुरा बुझ्न जरुरी छ कि अन्तर्राष्ट्रिय सम्बन्ध एकछिन जितेर जित हुँदैन। नेपाल रणनीतिक महत्त्वको ठाउँ हो। यसले चीनबाट भारतलाई र भारतबाट चीनलाई रक्षा गर्दछ। चीनले यो कुरा बुझ्नु पर्दछ त्यो रणनीतिक हिसाबले स्थापना गरेको कालापानी पोस्ट हो, लिपुलेख पोस्ट हो र त्यहाँबाट भारतले जुन कैलाश मानसरोवरको यात्राको जुन बहाना बनाएको छ त्यो फौजी सप्लाई सजिलो पार्न र आफू लिपुलेखमा कैलाश मानसरोवर एरिया भन्दा माथि रहन चाहेको कुरा स्पष्ट छ। यसर्थ त्यो लडाईँमा हाम्रो नेपाली भूमि हामीले प्रयोग गर्न दिने कि नदिने यो लडाईँ हेतु, रणनीतिक हेतु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अगाडि सारेका हुन्। यो कुरा चीनिया पक्षले बुझ्नु जरुरी छ। तसर्थ यो मामिलामा चीनले नेपाललाई साथ दिनु उपयुक्त छ, किनकि भारतले चीनको कैलाश मानसरोवर एरिया भन्दा माथि लिपुलेखमा आफ्नो
फौजी ताकत स्थापना गर्न चाहन्छ। त्यो फौजी ताकत स्थापना गर्न नदिनको लागि चीनको पनि यहाँ साख रहन्छ। यसर्थ चीनसँग हामी स्पष्टसँग भन्न सक्छौँ, यदि भारतलाई रणनीतिक रूपमा तिमीहरूभन्दा बलियो बनाउन चाहन्छौ भनेदेखि यसमा कैलाश मानसरोवर मार्ग स्वीकार गर, होइन भने यसमा नेपाली पक्षलाई साथ देऊ र नेपाल अरू के भूमिकामा अगाडि बढ्न सक्छ यसमा स्पष्ट भएर अन्तर्राष्ट्रिय ताकत पनि, कूटनीतिक ताकत पनि लिएर र हाम्रा पुराना दस्तावेजहरू जो हामीले त्यहाँबाट कुत हसुलेका छौँ, राजस्व उठाएका छौँ जग्गाको, ती प्रमाणहरू, हाम्रा पञ्चहरू, प्रधान पञ्चहरू त्यहाँ थिए, ती प्रधान पञ्च भएका प्रमाणहरू पनि सहित हामी भारतलाई निस्तेज पार्नु पर्दछ। यस्तै भारतको नेपालप्रतिको रवैया भारतले अन्त्य गरोस्, जसको दुवै देशको लागि हितकर छ। यो दुवै देश एक अर्काप्रति सधैँ रणनीतिक रूपमा स्पष्ट रहनको लागि नेपालप्रति भारतीय रवैया पनि सकारात्मक रहनुपर्छ भन्ने कुराको सन्देश स्पष्ट दिन सक्नुपर्दछ। तसर्थ अहिले सरकारलाई जनताको तर्फबाट एकताको विरोध गरेर होस् अथवा समर्थन गरेर होस्, लिपुलेक नेपालको हो भन्ने विषयमा जुन जनमत एकदमै बलियो गरी स्थापना भएको छ त्यसलाई क्यास गर्न सक्नु पर्दछ, त्यसलाई चेक साट्नु पर्दछ सरकारले। आखिर चेक साट्न जाने सरकार हो, जनताले आफ्नो तर्फबाट समर्थन गर्नेछन्। हस् त, धन्यवाद। म युवराज थापा फेरि अर्को कार्यक्रम प्रस्तुत हुनेछु। कृपया यो च्यानल लाइक सब्स्क्राइब गर्न नबिर्सनुहोला, साथै रहेको घन्टी बटन पनि थिच्नुहोला र कुनै तपाईहरुको कमेन्ट भएदेखि कमेन्ट बक्समा आफ्नो कमेन्ट हाल्नको लागि नबिर्सनुहोला। राम्रो लागे राम्रो भनेर कमेन्ट हाल्नुहोला, केही सुझाव भए सुझाव हाल्न अवश्य नबिर्सनुहोला। हस् त, धन्यवाद।